हेलो मेरो भ्युअर्सहरु नमस्ते सबैजनालाई वेलकम छ। आज पनि मेरो भिडियोमा मैले चाहिँ आजको मेरो भ्लग सुरु गरिसकेको छु। देख्न सक्नुहुन्छ यो फुलहरु चाहिँ अब फुलिसक्यो है, बिउहरु हुँदैछ, यो छर्नु पर्छ। अन्त जिरेनियमहरु 6-7 वटा भेराइटी छ, बेसी त छैन, त्यही भए पनि देखाइदिएको है। मेरो चाहिँ अब बिहानको ड्युटी सुरु भयो। कुखुरालाई चारोहरु हाल्नु, पानी तताउनु, सुँगुरको दैलोहरु खोलिदिनु, कुखुरा ओथ्रा बसिरहेछ हो है। अनि यसरी कुखुराहरु छोडिदिन्छु बिहान, नाटी गरेर निस्किन्छ हो यिनीहरु चाहिँ। फेरि यो चाहिँ हाँस हो, यो चाहिँ कालीझार टिप्दैछु म दबाई बनाउनुको लागि। अनि यो चाहिँ हाम्रो माछाको कुवा, मैले अरु भिडियोमा पनि देखाएको छु। यो चाहिँ मेरो सब्जीहरु रोपेको छु, यतिको भयो। तपाईहरुको कस्तो भयो? मकै पनि हेर्नुस् न, पानी नभएर यस्तो भइराछ हो। यो पालङ्गी छरेको मैले, यो सिल्लेरीको बिउ हुँदैछ हो, चाहियो भने भन्नुस् है। यो सप हो, यो बन्दाकोपीहरु यहाँ पनि छरेको छु मैले, पालङ्गीहरु। यो प्याज हो, अघि टिपेर ल्याएको कालीझार चाहिँ मैले यसरी माडेर मजाले धुएर चाहिँ यो माड्नु थालेको है। यसरी मजाले माडेर यसरी रस निकाल्नु पर्छ। एकदमै तितो हुन्छ है, बेसी पनि 2-3टा मुन्टा ल्याए नि पुगिहाल्छ। अनि सेलाको पानी हालेर चाहिँ यसरी नाक बन्द गरेर चाहिँ स्वाटै पार्दिन्छु हो। कस्तो हुन्छ नि, अब खानु साह्रो पर्छ। मेरो चाहिँ बिहानको ड्युटी सुरु हुन्छ, रोटी सब्जी बनाउने मेरो ड्युटी बिहानको। गाउँको कामहरु यस्तै हुन्छ है, आमाको ड्युटी। अनि म चाहिँ चिया पिउन थाले बिहानको। यता रोटी बनाउँदैछु, आगोमा पोल्नु मन पर्छ मलाई चाहिँ रोटी। ग्यासको फ्लेममा बनाएर पोलेर नखानु भन्छ है, त्यही कारण म चाहिँ आगो फुकेर कोइलामा नै बनाउँछु रोटी चाहिँ। तपाईहरुको पनि यो सजिलो एभेलेबल छ भने आगोमै गर्नु होला। अनि यो चाहिँ स्ट्रबेरी 4टा फलेको थियो हो, अनि एउटा त केले खाइदिएछ, 3टा मात्रै छ, त्यति भए पनि टिपे। अनि हाम्रो गाउँघरहरु यस्तो छ है, सुनसान हुन्छ। नानीहरु स्कुल जान्छ, काममा जानेहरु पनि काममा गइहाल्नुहुन्छ, सुनसान छ है। अब मेरो ड्युटी फेरि सुँगुरको खोर सफा गर्नु पर्यो हो। अब आफू नखाए पनि किचड बनाएर राख्नु मन पर्दैन। हामी चाहिँ डेली धुन्छौँ सुँगुरको खोरहरू, सफा गर्छौँ। आफूलाई पनि पसेर कतिवटा काम कुराहरू गर्नुपर्छ है, त्यही भएर चाहिँ सफा राख्नु मनपर्छ सुँगुरको खोरहरू। अहिले फेरि दुनियाँभरको भाइरसहरू फैलिँदैछ, दबाईहरूले पनि के रोक्नु, साफसफाइ नै गर्नुपर्यो सबसे पहिला त। अनि यसरी पानी खलखल हाल्दै झाडुले सफा गर्छु। कठिनै पर्छ गर्नुको लागि त है, तर पनि अब यसरी सफा गरिदिन्छु म चाहिँ मजाले। झाडुमा चाहिँ सुक्छ सुँगुर। यो चाहिँ हाँस निकाल्दैछु मैले, यसरी मुन्टोमा सफाइ निकाल्दैछु। यत्रो भयो मेरो हाँसहरू पनि, अन्डा चाहिँ पारेको छैन हो। मेरो सुँगुरको कुखुराको खोरहरू यस्तो छ है। अब चारो पकाउने पाली आउँछ हो फेरि। आगोसागो फुकिसके। अब यो कोपीको पत्ता चाहिँ चारो काट्नुपर्छ, पकाउनुपर्छ सुँगुरको लागि। यसरी काट्नुपर्छ। अब यो दामसाम मिसाउनुपर्छ है। यो चाहिँ पाक्दै थियो बोटमै, त्यही भएर मैले ढालिदिएँ है। आफै ढालिदिन्छु है म त, पाक्दै छ हो बोटमा। बाँदरले खाएर वाक्कै पर्छ हौ साथीभाइ हो। यो पत्ता चाहिँ माछाले पनि खाइहाल्छ हो, खेरो चाहिँ केही जाँदैन है हाम्रोमा। यहाँ आफै बोकेर पनि ल्याउनु पर्छ। अलिअलि सिलाइको काम पनि गर्छु म। ए हो पाक्दैछ केरा। यो चाहिँ बाँदरले खाएको है, देख्नु हुँदैछ नि, काटेर फ्याँकिदिएँ मैले। बुङ्गाको सब्जी खानु भनेर ल्याएको मैले। यता चाहिँ इस्कुसको मुन्टा टिप्दैछु। हाम्रोतिर चाहिँ यतिको हुनु थाल्यो इस्कुसको मुन्टाहरू, देख्न सक्नुहुन्छ। म त एकदमै मनपर्छ है हरियो परियोहरू, त्यही भएर एकदम बारीतिर पनि लगाएको छु। बिहानको ड्युटी सकेर मेरो नुहाइधुवाइ सकेपछि चाहिँ खाना खानु थालेँ मैले। त्यो अघिको सब्जीहरू बनाएँ। यहाँ पानी भरेर फेरि नयाँ माछाहरू लाउनुपर्छ। अहिले चाहिँ हाम्रो माछा यति मात्रै छ, मरेरै सके साथीभाइ हो। कतिवटा 3टा मात्रै रहेछ, अरू सब मरेरै सक्यो।